दुवै हात जोडेर तपाईँलाई यस कार्यक्रममा आज स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मलाई लाग्छ कि म रेडियोबाट होइन तर तपाईँकै घरभित्र आएर तपाईँसित कुराकानी गरिरहेको छु। यसरी मलाई आफ्नो घरमा स्वागत दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजका मानिसहरूको सबैभन्दा ठूलो आवश्यकता के होला? रुपियाँ, पैसा, जागिर, धन सम्पत्ति, शान्ति, सुरक्षा, स्वास्थ्य, के कुरा मानिसलाई चाहिएको छ? तपाईँको जीवनको आवश्यकता के हो? कृपया ध्यान लगाएर सुन्नुहोला। आज यही महत्त्वपूर्ण विषयलाई लिएर म तपाईँसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, दिनदिनै थरी थरीका खबरहरू, समाचारहरू, घन्टै पछिका घटना र चर्चा साथै चर्को सङ्गीत सुनेर तपाईँ थाक्नु भएको होला। तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। आउनुहोस्, अहिले केही क्षणको निम्ति म तपाईँलाई शीतल छहारीतिर डोर्याउनेछु। एउटा मधुर गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गरौँ। पलको जीवनमा हात देऊ मलाई, छन् छनको पाइलामा साथ देऊ मलाई, न छोड मलाई एक्लो बनाई यो पापी संसार, लाचार छु, पुरै लाचार छु, म
डुब्दै छु गहिरिँदै छु छुटाउनुहोस् मलाई यो बन्धनबाट सजाउनुहोस् मलाई बनाउनुहोस् मलाई तोड्नुहोस् मलाई भर्नुहोस् मलाई हे येशु मेरो राजा। मानिसको आवश्यकता धेरै हुन्छ, अर्थशास्त्रले भन्छ मानिसको चाहना असीमित हुन्छ। साँच्चै मानिसलाई चाहिने कुराहरू धेरै हुन्छन्, तर चाहना त्योभन्दा अझ धेरै हुन्छ। हामीलाई धेरैवटा कुरा पाउने इच्छा भएको हुन्छ, तर हामी आफै सीमित मानिस भएको कारण आफूले चाहेको सबै कुरा पाउन सक्दैनौँ। एउटा कुरा यो पनि छ कि हामीले चाहेको सबै कुरा आवश्यक पनि त हुँदैन। मित्र, मानिसलाई के कुरा चाहिन्छ भन्ने विषयमा तपाईँलाई पनि धेरै ज्ञान छ होला। कृपया मलाई पत्रमा लेखेर पठाउनुहोला, म यी विषयहरूमा अध्ययन गर्न चाहन्छु। तपाईँले यो लेख्नुहोस् कि मानिसलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो र किन चाहिन्छ। मैले एउटा धेरै धनी मानिसलाई भेटेँ, उसँग रुपियाँ पैसा धन सम्पत्ति प्रशस्त छ। मैले सोचेको थिएँ ऊ धेरै सन्तुष्ट होला, उसको अरू कुनै आवश्यकता नै नहोला जीवनमा, तर त्यस्तो धनी मानिस पनि निराश थियो। ऊ सन्तुष्ट पटक्क थिएन, एक प्रकारको न्यास रोपन उसको अनुहारमा झल्केको थियो। कुरा गर्दै जाँदा मलाई यस्तो लाग्यो, उसले आफ्नो जीवनमा शान्ति र चैनको अनुभव गर्न सकेको छैन। तपाईँ अनुमान लगाउनुहोस् उसको जीवनमा वास्तवमा के भएको थियो। मलाई त यस्तो लाग्छ उसले रुपियाँ पैसा धन सम्पत्ति जग्गा जमिन पाएर पनि आफ्नो हृदयको तिर्खा मेटाउन सकेको थिएन। हृदयको एउटा कुना भरिएको छैन, रित्तो छ। अनि एकजना महान व्यक्तिले के भनेका छन् भने, मानिसको हृदयमा एउटा यस्तो ठाउँ हुन्छ जो संसारको धन सम्पत्ति वा अरू कुनै कुराले भरिँदैन, तर परमेश्वरको उपस्थितिले मात्र त्यो हृदयको त्यो रित्तो ठाउँ भरिन सक्छ। मलाई लाग्छ उसले ठिकै भनेका छन्। त्यो व्यक्तिलाई त्यस्तै भएको थियो, उसको जीवनमा जीवित र सत्य परमेश्वरको वास थिएन। प्रिय मित्र, बाइबलबाट एउटा घटना पढेर सुनाउन चाहन्छु। मत्ती रचित सुसमाचारको 21 अध्यायको 12 श्लोकदेखि 14 येशु परमेश्वरका मन्दिरमा प्रवेश गर्नुभयो, अनि उहाँले त्यस यहुदी मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू त्यस यहुदी मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। यो घटना आजभन्दा लगभग 2000 वर्ष अगाडि इजरायलमा घटेको हो। यो यहुदी मन्दिर यरुसलेममा आज पनि छ। येशु ख्रिस्ट त्यहाँ जानुभयो। येशु मानिसहरूलाई परमेश्वरको बारेमा शिक्षा दिँदै ठाउँ ठाउँमा घुम्नुहुन्थ्यो, रोगी बिमारीहरूलाई निको पार्नुहुन्थ्यो, अचम्मका कामहरू गर्नुहुन्थ्यो। तर मानिसहरूलाई तमासा देखाएर खुसी पार्नको निम्ति होइन, तर मानिसले सत्य परमेश्वरलाई चिनुन् भनी उहाँ त्यसो गर्नुभएको थियो। येशु जुन त्यस आराधनालयमा जानुभयो, त्यहाँ मानिसहरू परमेश्वरको आराधना गर्न परमेश्वरलाई भेटी र पशु पक्षीका बलिहरू चढाउन आउँथे। मन्दिर भन्ने साथ हाम्रो मनमा पवित्रता, शुद्धता, सत्यता, भक्तिको सम्झना आउँछ। तर त्यो यहुदी मन्दिर त्यस्तो थिएन, त्यहाँका पुजारीहरू भ्रष्ट थिए। त्यस यहुदी मन्दिरको आँगनमा व्यापारीहरू धन कमाउने विचार लिएर थुप्रिएका थिए, ती व्यापारीहरू पनि भ्रष्ट थिए। त्यसै कारण प्रभु यीशुले त्यहाँ तिनीहरूलाई हप्काउनु भयो, चेतावनी दिनुभयो, बेच्न राखिएका पशु पक्षीहरू खुल्ला छोडिदिनुभयो, साथै पैसाका टेबलहरू पल्टाइदिनु भयो। मान्छेले खुजरा पैसा साट्नको निम्ति, भेटी चढाउनको निम्ति त्यहाँ पैसाहरू किनबेच गरिरहेका थिए, अनि भन्नुभयो, परमेश्वरको भवन प्रार्थनाको घर हुनुपर्ने हो, तर तिमीहरूले त्यसलाई डाकुहरूको ओडार बनाएका छौ। कति चेतावनी पूर्ण वचन। आज पनि मानिसको व्यवहार चालढाल यस्तै छ, जसरी होस्
आफ्नो स्वार्थ पूरा गर्न खोज्छ। ईश्वरको ख्याल छैन, परमेश्वरको भय छैन। मानिसका हृदय आज परमेश्वरदेखि टाढिएको छ। म तपाईँलाई भन्न चाहन्छु यो कुरा कि परमेश्वर हातले बनेका भवनमा बास गर्नुहुन्न, तर मानिसको जीवनमा बास गर्न चाहनुहुन्छ। प्रभु यीशुले भन्नुभयो, हेर म ढोकामा उभिएर खचखचाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म भित्र आउनेछु र भोजमा सामेल हुनेछु। उहाँले भन्न खोज्नु भएको कुरा यही नै हो कि म तिम्रो हृदय रूपी ढोकामा घचघचाउँदैछु, यदि तिमीले मेरो आवाज सुन्यौ र मलाई स्वागत गर्छौ भने म तिम्रो घरभित्र आउनेछु। मानिसको हृदयमा बास गर्न चाहनुहुन्छ। बाइबलले भन्दछ कि मानिसको शरीर परमेश्वरको मन्दिर हो, परमेश्वरको मन्दिर। परमेश्वर जहाँ बास गर्नुहुन्छ त्यसैलाई मन्दिर भनिन्छ, त्यसैलाई चर्च भनिन्छ, गिर्जा र मस्जिद भनिन्छ। जुन व्यक्तिको हृदयमा सत्य र जीवित परमेश्वर बास गर्नुहुन्छ उसले आफ्नो जीवनमा सन्तुष्टता र सुरक्षाको अनुभव गर्छ। यो व्यक्ति व्यक्तिमा भर पर्दछ। बाइबलले भन्छ मानिसले परमेश्वरलाई खोज्नु पर्दैन, तर परमेश्वर नै येशु ख्रिस्टको रूपमा मानिसलाई खोज्न यस संसारमा आउनु भएको छ। प्रियजन, उहाँले तपाईँको हृदयमा आउन आफ्नो इच्छा जाहेर गर्नुहुन्छ। येशूलाई आफ्नो हृदयमा बोलाउनुभन्दा अघि मानिसले आफ्नो हृदय वा मनको मैलो भावना र विचारहरू, जीवनका पापहरू स्वीकार गर्नपर्छ। परमेश्वरसित खेलाइँची गर्न पाइँदैन, लुका छिपी परमेश्वरसित चल्दैन। पाप र अधर्म भ्रष्ट विचारहरू त्याग्नुपर्छ। हो प्रियजन, त्याग्नुपर्छ। कठिन छ यो कुरा स्वीकार गर्न, कठिन छ यी कुराहरू कानले सुन्न, तर सत्यता यही नै हो। किनकि हृदयमा अपवित्रता, अशुद्धता, भ्रष्टता, कुविचार, कुभावना बोकेर परमेश्वरको भक्ति गर्न सकिँदैन। उहाँले भन्नुभएको छ, तिमीहरू पवित्र बन किनकि म पवित्र छु। पाप गर्दै, झुट बोल्दै, भ्रष्ट कार्य गर्दै येशू ख्रिस्टको भक्ति र आराधना गर्न सकिँदैन। त्यो व्यक्तिको जीवनमा येशूले बास गर्नुहुन्न। येशूले युरुसलेमको त्यस यहुदी मन्दिरलाई डाकुहरूको ओडार भन्नुभयो। भ्रष्ट र पापी मनलाई उहाँले सैतानको अड्डा भन्नुहुन्छ। येशूमा विश्वास गर्ने जीवन पवित्र र शुद्ध हुनुपर्छ। हाम्रो जीवनमा तब सन्तुष्टि आउँछ। मानिसको हृदयमा येशूले बास गर्नुभयो भने त्यहाँ शान्ति र सन्तुष्टिको अनुभव हुनेछ। प्रियजन, धेरै मानिसहरूले आफ्नो जीवनमा रोजेका छन् उहाँको बाटो, उहाँका शिक्षा, उहाँका अर्थी। तपाईँको निम्ति एउटा नयाँ जीवन उहाँमा पर्खेको छ। याद गर्नुहोस्, यो जीवन तपाईँको, यस जीवनको निम्ति तपाईँको आफ्नै स्वतन्त्रता छ। तपाईँको आफ्नो कर्तव्य र जिम्मेवारी हो आफ्नो जीवनलाई एउटा उज्जवल भविष्यको बाटोमा डोर्याउने। बिस्तारै समयले मलाई बिदाई दिइसकेको छ, तर पनि यदि आजका कुराहरू सुनेर तपाईँको मन कतै पोल्यो, कतै तपाईँलाई चित्त दुख्यो भने दुवै हात जोडेर म तपाईँबाट क्षमा चाहन्छु। मेरो उद्देश्य तपाईँलाई मन दुखाउने वा तपाईँको चित्त दुखाउने थिएन, तर परमेश्वरको प्रेम तपाईँसित बाँड्ने मेरो इच्छा निरन्तर छ। आजका कुराकानीमा यदि तपाईँको कुनै प्रश्न, जिज्ञासा जागेर आएका छन् भने मनभित्रै गाँठो नराख्नुहोस्। मलाई निसङ्कोच लेख्नुहोस्, म तपाईँलाई जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्टबक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्टबक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। साथै यस कार्यक्रममा सधैँ प्रत्येक दिन ठिक यही समय यसै ठाउँमा तपाईँलाई हाम्रो हार्दिक स्वागत छ।